हाम्रो राजपुर गाउँपालिकामा अन्य वर्ष हामीले शिक्षालाई थोरै मात्रामा समथिङ 1.5-2 करोड मात्रै बजेट छुट्याउँथ्यौँ। अहिले शिक्षा सामाजिक विकासमा त्यत्तिकै बजेट छुट्याए तापनि फेरि शिक्षालाई कक्षा 10 सम्म निशुल्क गराउने उद्देश्यले हामीले 2.5 करोड रुपियाँ त्यहाँ छुट्याएका छौँ। त्यसकारण अहिले थोरै ओडामा गुनासो बजेट थोरै भयो भन्ने कुरा पनि आछ। त्यसकारण हामीले चाहिँ अहिले शिक्षामा बढी लगानी लगाएर जाने उद्देश्यले ओडामा चाहिँ गत वर्षको सिलिङभन्दा यो वर्षको बजेट अलिक कम भएको। प्रथम त अब सुरक्षा भत्ताको विषयमै कुरा गरौँ। सुरक्षा भत्ता अहिले हामीले चाहिँ ज्येष्ठ नागरिकहरूले ओडा कार्यालयसम्म आउन नदिने र घर घरमै गएर चाहिँ उहाँहरूको रिन्यू गर्ने र 68 वर्ष पुगेकालाई नयाँ चाहिँ दर्ता गर्ने कुराहरूमा हामीले गइरहेका छौँ। सीधा पत्र अनलाइन टेलिभिजनको सीधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामीले कार्यक्रममा विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्नेछौँ ओडामा के कस्तो प्राथमिकतामा बजेट योजनाहरू तर्जुमा भएका छन् र पछिल्लो समय ज्येष्ठ नागरिकलाई कसरी सर्वसुलभ तरिकाले सेवा प्रदान गर्न सकिन्छ, यी विषयवस्तुमा हामी संवाद केन्द्रित राख्नेछौँ। समय रहेमा थप जिज्ञासा पनि राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ राजपुर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं पालिकाका प्रवक्ता श्याम बहादुर रोका। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम बधाई छ। यहाँ दोस्रो कार्यक्रम होइन? हजुर, दोस्रो कार्यक्रम। के चाहिँ त्यस्तो लोकप्रिय काम गर्नुभयो, फेरि निर्वाचित हुनु? अब जनप्रतिनिधि भइसके पछाडि हामीले जनताको प्रत्यक्ष सेवालाई निगरानी गर्दै काम गर्ने हो। मलाई चाहिँ जनताले विश्वास गर्नुभयो, फेरि दोहोऱ्याउनु भयो। जनतालाई पुनः म धन्यवाद दिन्छु। टिकट दिने निकाय अथवा पार्टीले पनि विश्वास गर्छ। हजुर हजुर। यहाँको त बहुमत छैन र पालिकामा? बहुमत छैन, हाम्रो अहिले 9 जना छ। अब पछिल्लो समय यहाँ त प्रवक्ता पनि हुनुहुन्छ। बजेट निर्माणमा यहाँको भूमिका कतिको रहने गर्छ अथवा वडाको भूमिका बजेट निर्माण गर्दा? बजेट निर्माण गर्दाखेरि भूमिका सबै वडा जस्तै हो। अन्य वडामा वडा अध्यक्ष हुनुहुन्छ, उहाँको जतिकै जिम्मेवारी भूमिका रहन्छ। त्यही अनुसार चाहिँ बजेट बाँडफाँड गर्छौँ। जस्तै अब यहाँहरूले बजेटको सिलिङ दिने गर्नुहुन्छ। सिलिङ सम्बन्धित वडाको योजनाहरू आइसकेपछि सिलिङ दिनुहुन्छ अथवा सिलिङको आधारमा योजना आउने गर्छ? अब अहिले एउटा समिति छ, त्यो समिति यो आर्थिक चाहिँ बाँडफाँड समिति। अब समितिमा छलफल चल्दा अहिले हाम्रो राजपुर गाउँपालिकामा अन्य वर्ष हामीले शिक्षालाई थोरै मात्रामा समथिङ 1.5-2 करोड मात्रै बजेट छुट्याउँथ्यौँ। अहिले शिक्षा सामाजिक विकासमा त्यत्तिकै बजेट छुट्याए तापनि फेरि शिक्षालाई कक्षा 10 सम्म निशुल्क गराउने उद्देश्यले हामीले 2.5 करोड रुपियाँ त्यहाँ छुट्याएका छौँ। त्यसकारण अहिले थोरै ओडामा गुनासो बजेट थोरै भयो भन्ने कुरा पनि आछ। त्यसकारण हामीले चाहिँ अहिले शिक्षामा बढी लगानी लगाएर जाने उद्देश्यले ओडामा चाहिँ गत वर्षको सिलिङभन्दा यो वर्षको बजेट अलिक कम भएको। कम सिलिङ गएको छ नै। हामीले जान्न खोजेको कुरा के भने ओडाको आवश्यकता अनुसार सिलिङ दिनुहुन्छ अथवा सिलिङको आधारमा ओडाको आवश्यकता आउँछ? अब त्यो त सिलिङको आधारमा ओडाको आवश्यकता आउने हो। अहिले त अब ओडाको आवश्यकता त धेरै छ, किनभने राजपुर गाउँपालिका एउटा विकट बस्ती भएको हुनाले यहाँ धेरै काम गर्न बाँकी छ, धेरै विकास गर्न बाँकी छ। त्यसकारण ओडाको आवश्यकतामा सिलिङको आवश्यकतामा ओडामा चाहिँ बजेट गएको छ यो वर्ष। यहाँहरूले पहिला सिलिङ दिनुहुन्छ, त्यो आधारमा बजेट योजनाहरू आउँछ। अब यहाँले भनिहाल्नुभयो कि विगतको भन्दा थोरै हामीले शिक्षा क्षेत्रमा बढी लगानी गएको हुनाले वडाको बजेट केही कटौती भएको भन्नुभएको छ। समग्र रूपमा फेरि गाउँपालिकाको 2वटा वडा कार्यालयको भवन र एकीकृत सेवा केन्द्र भनेर नाकामा 3 ठाउँ भवन, त्यो 5वटा भवन निर्माण हुन लागेको हुनाले
समग्र गाउँपालिकाको बजेट त्यतातिर गएको हुनाले सिलिङ पनि कम भएको हो। शिक्षा र अब त्यो गाउँपालिकाको एकीकृत सेवा केन्द्र र वडा कार्यालय अनि गाउँपालिकाको भवन निर्माणलाई पनि बजेट छुट्याउँदाखेरि अलिक कम भएको छ। फेरि यहाँहरूलाई के पनि भनिएको छ भने उपभोक्ता मार्फत काम गर्नुभन्दा सिधै टेन्डर आह्वान गर्ने र गाउँपालिकाले सिधै फेरि ठेकदार निम्त्याउने, ठेकदारबाट यसो कमिसन खान पनि सजिलो हुने भएर कटौती गरेर फेरि गाउँपालिकाले नै बजेट दिएछ भनेर यता कता त्यो पनि चर्चाको विषय बनाइएको छ। चर्चाको विषय मैले पनि सुनेको छु, तर आधिकारिक रूपमा कार्यपालिकाले टेन्डर मार्फत गर्ने या समिति मार्फत गर्ने भनेर आधिकारिक रूपमा हामीले निर्णय गरिसकेका छैनौँ। निर्णय भएपछि मात्रै त्यो कार्यान्वयन हुन्छ। अब यहाँलाई त अनुभव छ, विगत 5 वर्ष पनि यहाँले प्रवक्ता भएरै काम गर्नुभयो, अहिले पनि अब महत्त्वपूर्ण पदमा हुनुहुन्छ। यहाँ त सबै वडाको फेरि जिम्मेवारी लिने पालिकाकै मुखपत्र हो तपाईँ। अब के हो त भन्दा विगतका अनुभव हेर्दा बजेट कसरी गयो, कि खण्डीकरण भएर गएर परिणाम देखिएन अथवा कि उपभोक्ता मार्फत काम गरेर नदेखिएको अथवा टेन्डर मार्फत गर्दा केही देखिन्थ्यो कि भन्ने जस्तो लागेको यहाँको अनुभवले के भन्छ? अब त्यो अनुभव यसो हेर्दाखेरि मैले अघि नै पनि भनिहालेँ, राजपुर अत्यन्तै विकट बस्ती भएकोले धेरै विकास गर्नुपर्ने आवश्यक छ। विकासका पूर्वाधारहरू एकदम अपुरो थिए हिजो। अब त्यो धेरै कामहरू हामीले गर्नुपर्ने भावनाले फेरि सबै क्षेत्रमा त्यो आर्थिक परिचालन गर्नुपर्ने भावनाले अब एकैचोटि देखिने खालको चाहिँ हामीले त्यो विकास कर्मिक रूपमा गरिरहँदाखेरि त्यस्तो देखिएन। तर समितिले काम गर्दाखेरि पनि कतैको समिति अब त्यस्तो जिम्मेवारविहीन भएको देखियो भने धेरै समितिहरू चाहिँ जिम्मेवार तरिकाले नै काम गरेको हामीले चाहिँ भेटाएका छौँ। जस्तै मेरै वडामा भन्नुपर्दा मैले कम्तीमा 90-95% समय अवधिभित्रै मैले 5 वर्षको कार्यकालमा समय अवधिभित्रै चाहिँ 95% काम चाहिँ सम्पन्न गरेको मेरो 6 नम्बरको अभ्यास छ। त्यसकारण त्यो कामलाई परिचालन गर्ने र समितिहरूलाई पनि कडाइका साथ परिचालन गरेर समयमा काम सक्ने र काम छिटो छरितो गर्ने कुरामा चाहिँ वडा अध्यक्षहरू कति परिचालन हुनुभयो त्यो अनुसार चाहिँ काम भएको छ। त्यसकारण अब समितिबाट पनि काम राम्रा कामहरू भएका छन्, उदाहरणीय कामहरू भएका छन्। त्यसकारण टेन्डर प्रक्रियाहरू एउटा चाहिँ टेन्डर प्रक्रियाबाट काम गर्ने सवालमा उसमा अलिक बढी सामग्रीहरू हुने भावनाले सहज ढङ्गले उसले गर्न सक्छ भन्ने हो। तर समितिबाट पनि चाहिँ काम राम्रो भएको छ। दुइटै हो। अब कमजोरी ठेकदार पनिबाट पनि हुनसक्छ, यता कता समितिबाट पनि हुनसक्छ। अब यहाँले भन्नुभयो कि शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्यौँ भन्नुभएको छ। शिक्षामा के का आधारमा के आशा राखेर शिक्षालाई पहिलो प्राथमिकतामा राख्नुभयो? अब नम्बर 1 त शिक्षा बिना राजपुर गाउँपालिकाको विकासमा त्यति राम्रो फड्को मार्न नसकिने एउटा अनुभूति भयो। योभन्दा अगाडि पनि मैले शिक्षामा चाहिँ अलि बेसी लगानी लगाएर जाउँ र शिक्षालाई एउटा चाहिँ निःशुल्क बनाएर जाउँ र शिक्षामा एउटा लगानी लगाएर जाउँ भनेर चाहिँ कुरा राखेको थिएँ। त्यो कर्मिक रूपमा त्यतिखेर हामीले अलिक थोरै लगानी लगाएर पनि प्रत्येक विद्यालयहरूमा चाहिँ अनुदान स्वरूप आर्थिक व्यवस्था गरेर पनि परिचालन गरेका थियौँ। र अहिले चाहिँ जनताले नउठाउने र सबै 10 कक्षासम्म चाहिँ हामीले निःशुल्क चाहिँ बनाउने र त्यहाँ चाहिँ आवश्यक विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक व्यवस्थापन गर्ने भन्ने कुरा भएको छ। जसमा यो देउखरी बेल्टामा हामीले 45 जना विद्यार्थी बराबर एउटा शिक्षक र नागा र खोलाखालीको बेल्टामा 22 जना विद्यार्थी बराबर 1 जना शिक्षक को व्यवस्थापन गरेर शिक्षालाई अब सुधारात्मक तरिकाले अगाडि बढाउने कुरा। विद्यार्थी हराउने गर्छ, यहाँलाई पनि थाहा छ। एक कक्षामा भर्नु भएको विद्यार्थी त्यो एसईई दिने बेलासम्म हराइसकेको हुन्छ र डिग्री गर्ने बेलासम्म 1 कक्षामा हुने विद्यार्थी त्यो ब्याज डिग्री गर्दा मुस्किलले 1-2 जना मात्रै पुग्ने गर्दछन्। कतिपय ब्याज डिग्री गर्दा नपुग्ने पनि गर्छन्। त्यो हराउने परिपाटी कम होस् भनेर हो शिक्षालाई निःशुल्क बनाएको कि अरू गुणस्तरीय शिक्षाको आशा राखेको हो अथवा किन निःशुल्क? एउटा त गुणस्तरीय सेवालाई पनि अब प्रभावकारी ढङ्गले बढाउने र
हजुरले भनेको जस्तै अब यही गङ्दी वडा नम्बर 6 कै कुरा गर्दाखेरि हामी 8 सम्म चाहिँ रेगुलर जाने देख्छौँ। त्यो 8 देखि उतापट्टि विद्यार्थीहरू हराएको इतिहास यहाँ पनि छ, अहिले पनि छ, यथावत छ। अब त्यो 8 देखि माथि चाहिँ पढ्न नसक्ने स्थिति र इँटा भट्टामा जाने र कमाउने प्रक्रियामै लाग्ने, पढ्नुभन्दा 2-4 रुपियाँ कमाउने र आफूले आफ्नो गोजी खर्चको लागि पनि त्यसरी चाहिँ निस्किएको हामीले भेटाउँछौँ। त्यसकारण विशेष गरी 10 सम्म निःशुल्क भयो भने त त्यहाँसम्म पढ्न सक्ने पनि हुनसक्छ। त्यसकारण एउटा उद्देश्य त्यो पनि भयो। अब ड्रप आउट अर्थात् हराउने परिपाटी कम हुन्छ यसले गर्दा। अब हराउने हजुरले भने चाहिँ हराउने परिपाटी अब कति कम गर्न सक्छौँ हामीले, कम गर्ने नै उद्देश्य हो। त्यसको लागि हामीले अब शिक्षामा अनुगमनको पाटो कसरी लिनु भएको छ, कसरी हुन्छ अनुगमन? अब शिक्षामा अनुगमन नम्बर 1 त अब जस्तै मेरो वडामा 5 वटा विद्यालयहरू छ, एउटा मावि छ अनि 4 वटा प्रावि विद्यालयहरू छ। अब अहिले हामीले के सोच बनाएका छौँ भने नम्बर 1 अनुगमन वडाले नै गर्ने। अब वडा किनभने जवाफदेही पनि हो, जिम्मेवार पक्ष पनि हो र नजिकको निकाय पनि हो। हामीले वडा बाटै अब त्यसलाई अलिक बेसी परिचालन गर्ने र त्यहाँ भएका समस्याहरू पनि हल गर्ने र शिक्षालाई अलि गुणस्तर गर्ने र त्यहाँ अहिलेसम्म कस्तो भयो भने अब यता देउखरी बेल्लो भन्दा पनि नागा खोलाखाली निगरानी कम हुने विद्यालयहरू यतै पनि अब नटेर्ने अब त्यस्तो पनि छ। अब त्यो अनुगमन कम जाने र शिक्षकले आफ्नो भूमिका जिम्मेवारीलाई भनौँ न निर्वाह गर्ने कुरामा कता कता कन्जुसाइ गरेको जस्तो पनि हामीले पाउँछौँ। त्यसकारण स्कुल जाने तर क्लास घन्टी अनुसार नलिदिने कुराहरू थुप्रै यिनी कुराहरू छन्। अब यस्ता कुराहरू पनि आइरहेका छन्। त्यसकारण अहिले चाहिँ अनुगमनको पाटो नम्बर 1 वडाले नै त्यसको जिम्मा लिएर गर्यो भने अलिक सुधारात्मक हुन्छ र हामीसँग शिक्षा पनि छ, गाउँपालिका पनि छ, उहाँहरूले अनुगमन गर्नुहुन्छ। सबै सुविधा शिक्षामा बिस्तारै सुविधा दिएपछि त्यसको फिडब्याक पनि चाहिन्छ अथवा गुणस्तरीय शिक्षा खोजेको छ, वडाले पनि खोज्छ। अब ज्येष्ठ नागरिकहरूको पछिल्लो कार्यविधि केही फेरिएर आएको अवस्था पनि छ र ज्येष्ठ नागरिकहरूलाई सर्वसुलभ तरिकाले सेवा प्रदान गर्नका लागि जस्तै सामाजिक सुरक्षा भत्ताकै कुरा गरौँ, अरू औषधि ट्रिटमेन्टका कुराहरू गरौँ, त्यसपछि यसो तीर्थाटनका कुरा गरौँ, यसलाई कसरी ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने पालिकाले कस्तो योजना ल्याएको छ अथवा त्यो सम्बन्धीको कार्यविधि पनि केही बनेको छ कि? अब यस्तो छ, ज्येष्ठ नागरिकहरूलाई अब हामीले पहिलो प्रथम त अब सुरक्षा भत्ताको विषयमै कुरा गरौँ। सुरक्षा भत्ता अहिले हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई वडा कार्यालयसम्म आउन नदिने र घरमै गएर चाहिँ उहाँहरूको रिन्यू गर्ने र 68 वर्ष पुगेकालाई नयाँ चाहिँ दर्ता गर्ने कुराहरूमा हामीले गइरहेका छौँ। हामीले सबै नागरिकका लागि घरमै जानु भएको छ अथवा अशक्त अपाङ्ग हिँड्नै नसक्ने यतै पनि अशक्त अपाङ्गको लागि हामीले व्यक्तिले ल्याएका छैनौँ। उहाँका सम्बन्धित व्यक्ति आउनुभएको फर्म भरेर नजिकको सन्दर्भमा उहाँले चाहिँ यहाँ हामीले फर्म भर्दैछौँ, घर गएरै उहाँको आफन्तले ल्याउनुहुन्छ र खोलाखाल र नाकाको लागि र यो राजपुरको लागि पनि हामीले चाहिँ उतै हामी आफै गएरै अब सम्बन्धित गार्जियन अथवा सम्बन्धित उहाँहरूको जसले ज्येष्ठ नागरिकको हेरचाह गर्नुहुन्छ अथवा नजिकको नातेदार बाट त्यो फर्म सङ्कलन गर्ने काम त गर्नु भएको छ। विगतमा फेरि केही कमजोरी पनि भएका छन् नि, फेरि नागरिकको मृत्यु भइसकेको हुने, त्यसपछि फेरि त्यो सामाजिक सुरक्षा भत्ताको दुरुपयोग हुने, त्यतातिर कतिको सचेत हुनुहुन्छ? एकदम राम्रो प्रश्न हो। त्यसरी चाहिँ हामीले गरेका छैनौँ। मृत्यु हुने बित्तिकै तत्कालै मृत्यु दर्ता गराउने। अब हाम्रो मृत्यु घटना घटेपछि 35 दिनभित्र चाहिँ त्यो प्रक्रियामा जानुभयो भने उहाँहरूको पनि आर्थिक लाग्दैन। त्यसकारण 35 दिनभित्रै मृत्यु दर्ता गर्नुहोस् भनेर हामीले आह्वान गर्छौँ र त्यसो मृत्यु भएका व्यक्तिहरूलाई पुनः चाहिँ फेरि भत्ता खाने कुरामा हामीले सिफारिस गर्दैनौँ र उहाँहरूलाई पहिले नै मृत्यु दर्ता बनाएर सहज ढङ्गले त्यतातिर सचेत हुनुहुन्छ। हामीसित जिज्ञासाका विषयवस्तुहरू थुप्रै थिए। शिक्षा, स्वास्थ्य, बाटोघाटो, शिक्षाका कुरा त गऱ्यौँ, बाटोघाटो, कृषि इत्यादि स्वास्थ्यका कुराहरू जे पनि सुविधा दिँदा फेरि बाटोघाटो मेन चिज हो, जेलाई पनि सुविधा दिँदा प्रसङ्गहरू धेरै थिए। यद्यपि समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। कुनै अरू प्रसङ्गमा हामी जिज्ञासा राख्नेछौँ, सहजीकरणको आशा पनि राख्छौँ। आज यो कार्यक्रममा संक्षिप्त रूपमा 2 लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको वडावासी पालिकावासीलाई के भन्नुहुन्छ?
विशेष गरी त अब मेरो आवाज हजुरहरूले जनतासम्म पुर्याइ दिनुभयो, त्यसमा धन्यवाद दिन चाहे। विशेष गरी म वडा अध्यक्ष भएको हैसियतले वडा अध्यक्षले र वडा कार्यालयले गर्ने काम कर्तव्य र अधिकार हामी चाहिँ हाम्रो जिम्मा र भूमिका जो हो त्यो सहज ढङ्गले हामीले चाहिँ गर्छौँ र जनताले त्यसरी बुझिदिनुपर्छ र वडा अध्यक्षलाई अथवा वडा कार्यालयलाई हामीले चाहिँ जनताले लिने कामहरूमा कति पनि हिचकिचावट नराखेर हामीसँग राय सल्लाह लिएर उहाँको कामहरू सहज ढङ्गले गर्न गराउन उहाँहरूलाई म सल्लाह सुझाव दिन्छु र हामीले पनि अब सबै जनताहरूलाई 5 वर्षको निम्ति हामी सबै जनताको प्रतिनिधि हो र हामी चाहिँ त्यही प्रतिनिधिको आधारमा सबैलाई समान तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने नै उद्देश्य हो। त्यस कारण सबै जनताले चाहिँ समान ढङ्गले सेवा सुविधा लिइरहनु भएको, त्यो सेवा सुविधा लिनमा कन्जुसाइ नगरेर चाहिँ वडामा आइदिनु पर्यो भन्ने अनुरोध छ। समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद हजुरलाई। आजको संवाद यही सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधा पत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।